साइंस में अब धेरै फर्मुला पढ्न पर्ने हुन्छ, डेरिभेसनहरु पढ्न पर्ने हुन्छ। पढेर पनि एक्जाम हलमा गएपछि त्यो बिर्सिन्छ अथवा याद आउँदैन, कन्फ्युज हुन्छ। अनि अब सरको यो टेक्निकहरुबाट चाहिँ मैले त्यस्तो बिर्सिने ओर्ने केही पनि हुँदैन। अब अहिले डेटहरु चाहिँ म कहिले हेर्दै हेर्दिन थिए, हेरे भने पनि एउटा अथवा दुईटा हेर्थे, किनभने मलाई थाहा थियो म कन्फ्युज हुन्छु भनेर। अब यहाँ आएपछि चाहिँ ममा त्यस्तो कन्फ्युजन छैन, म डेटहरु पनि धेरै राम्रोसँग गर्न सक्छु। खानाहरुमा पनि अलिकति सजगता अपनाउने हो र खाना नहुने चीजहरुलाई नखाने हो भने चाहिँ थुप्रै प्रकारका भवितव्यमा हुने थुप्रै प्रकारका डिजिजहरुबाट चाहिँ हामी टाढा भाग्न सक्छौँ। म यहाँ आएर चाहिँ एउटा नयाँ लाइफ लिएर फर्किँदैछु। आउँदा एउटा मान्छे थिएँ, तर जाँदाखेरि अर्कै मान्छे भएर जाँदैछु। म एकदमै खुसी छु। नमस्कार, मेरो नाम पुष्पा गिरी। म चाहिँ अहिले बीएससी सेकेन्ड इयरमा माइक्रोबायोलोजी पढ्दैछु। मैले चाहिँ वास्तवमा अर्पण सरको क्लासको बारेमा चाहिँ फेसबुक पेजमा हेरेर थाहा पाएको थिएँ। अनि त्यस पछाडि सरको अनि युट्युबमा भिडियोहरू भइदिए पनि हुन्थ्यो, त्यो केही टेक्निकहरू सम्बन्धी भने जस्तो लाग्थ्यो। पहिला चाहिँ मलाई अर्पण सरको बारेमा को हो के हो केही थाहा थिएन। अनि त्यहाँनिर एउटा पेज थियो, पेजमा गिनिज वर्ल्ड रेकर्ड होल्डर भनेर लेखेको थियो। अनि त्यस पछाडि मैले सरको फेसबुक पेजमा गएर हेर्न थालेँ। त्यहाँ हेर्दाखेरि चाहिँ सरले युट्युबमा पनि भिडियोहरू हाल्नुभएको रहेछ। अनि युट्युबमा गएर सरको भिडियोहरू हेर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै त्योबाट एकदम पोजिटिभ भाइब्सहरू आयो। अनि त्यस पछाडि मैले चाहिँ एकदम मोटिभेट फिल गरेँ। र त्यसमा सरले मेन भन्नुभएको थियो, डु नट स्टडी हार्ड, स्टडीलाई हार्ड बनाउने होइन, कम्प्लेक्स बनाउने होइन, स्टडी चाहिँ स्मार्टली गर्ने हो। अनि मैले चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि पढ्न चाहिँ म पढ्थेँ। एभ्री टाइम मेरो हातमा कपी बुक हुन्थ्यो। अनि त्यस पछाडि पढ्दाखेरि चाहिँ धेरै पढ्दाखेरि पनि अब रिभिजन गरिराख्न पर्ने। अनि त्यस पछाडि मेरो इक्जाम टाइममा अब पढेको कुराहरू खासै याद नआउने, इक्जाम हलमा गएपछि एकदम नर्भस हुने, पढेको कुराहरू बिर्सिने हुन्थ्यो। अनि त्यस पछाडि इक्जाम आएपछि मैले एकदम धेरै स्ट्रेस फिल गर्थेँ। अनि त्यस पछाडि जस अब रुममा लक्ड भएर नै पढ्थेँ म। अब खानाहरू पनि केही वास्ता नगरिकन बिहानदेखिबाट बेलुकैसम्म रुममा लक्ड भएर पढ्थेँ। अनि त्यति बेला त्यस्तो गर्नु हुँदैन रहेछ भने पनि केही थाहा थिएन। अनि त्यस पछाडि त्यस्तो भएपछि म एकदम एक्साइट थिएँ सरको क्लास लिनको लागि। अनि जब मैले सरले यसरी क्लास दिनुहुँदो रहेछ, क्लास लिन मिल्ने रहेछ भनेर थाहा पाएँ। अनि त्यति बेला चाहिँ मेरो फर्स्ट इयरको इक्जाम चलिरहेको थियो र त्यो बेलामा योभन्दा अगाडिको क्लासमा चाहिँ म लिन पाइनँ। अनि यो क्लासमा चाहिँ म एकदम एक्साइट थिएँ, त्यही भएर मैले यहाँनिर डाइरेक्टली आएँ, मम्मी बाबाहरूलाई पनि नभनिकन। अनि पछाडि चाहिँ टिकट लिएर दिदीहरूलाई भनेको थिएँ, दिदीहरूले चाहिँ अँ हुन्छ जाऊ भन्नुभएको थियो। अनि यो क्लासमा आएर चाहिँ के भयो भन्दाखेरि अब साइन्समा अब धेरै फर्मुलाहरू पढ्न पर्ने हुन्छ, डेरिभेसनहरू पढ्न पर्ने हुन्छ। पढेर पनि एक्जाम हलमा गएपछि त्यो बिर्सिन्छ अथवा याद आउँदैन, कन्फ्युज हुन्छ। अनि अब सरको यो टेक्निकहरूबाट चाहिँ मैले त्यस्तो बिर्सिने ओर्ने केही पनि हुँदैन। अब अहिले म राम्रोसँग सजिलैसँग याद गर्न सक्छु। अनि कोही स्कुल कलेजहरुमा हुने क्विज कम्पिटिसनहरुमा पनि स्टोरी डेटहरु चाहिँ म कहिले हेर्दै हेर्दिन थिएँ, हेरे भने पनि एउटा अथवा दुईटा हेर्थे, किनभने मलाई थाहा थियो म कन्फ्युज हुन्छु भनेर। अब यहाँ आएपछि चाहिँ ममा त्यस्तो कन्फ्युजन छैन, म डेटहरु पनि धेरै राम्रोसँग गर्न सक्छु। अनि मेडिटेसनको केसमा पनि मेडिटेसन गर्न एकदम मन लाग्थ्यो, तर पनि मेडिटेसन कसरी गर्ने, त्यसको तरिकाहरू के हो, अनि त्यस पछाडि म कसरी राम्रोसँग गर्न सक्छु, त्यसको फाइदाहरू के हो, मलाई केही पनि थाहा थिएन। तर यहाँ आएपछि चाहिँ मैले विभिन्न प्रकारको मेडिटेसनहरुको बारेमा पनि ज्ञान पाएँ। अनि त्यस पछाडि अब म अहिले मेडिटेसन गर्छु र आफूलाई एकदम शान्त फिल गर्छु। अनि त्यस पछाडि अर्को पनि अब सामान्य जीवनमा पनि हामीलाई थाहा हुन्छ, हामीले यो खानुहुन्छ यो खानु हुँदैन भनेर, तर पनि हामीले त्यसलाई अप्नाइरहेका हुँदैनौँ। र यहाँ यो क्लासमा आएपछि चाहिँ यो थाहा भयो कि हामीले यदि सामान्य लाइफस्टाइलमा पनि खानाहरूमा पनि अलिकति सजगता अपनाउने हो र खाना नहुने चिजहरूलाई नखाने हो भने चाहिँ थुप्रै प्रकारका भवितव्यमा हुने थुप्रै प्रकारका डिजिजहरूबाट चाहिँ हामी टाढा भाग्न सक्छौँ। र यहाँ आएर म एकदमै खुसी छु, मैले नयाँ नयाँ टेक्निकहरू सिक्ने मौका पाएँ। र यो अर्पण सर, अनि त्यस पछाडि सर किरण दाई, सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँ आएर चाहिँ एउटा नयाँ लाइफ लिएर फर्किँदैछु। आउँदा एउटा मान्छे थिएँ, तर जाँदाखेरि अर्कै मान्छे भएर जाँदैछु। म एकदमै खुसी छु। हस्, थ्याङ्क यू।